Ya getirin hürmetini. Maturity चाहिँ एजले कहिले नि आउँदैन लाइफमा एक्सपिरियन्स भएपछि मात्रै आउँछ. बाई द वे हाई, आइ एम सृष्टि राईमाझी. हामी तिनजना चाहिँ सानैदेखिको गुच्चा खेल्ने साथी हौ. धेरै खेल्थ्यौँ पहिला, धेरै रमाइलो गरेको छ. अनि हामी तिनजना चाहिँ एकदम मिल्ने एउटै एरियाको भनौँ न, पहिल्यैदेखि छुट्टिन नसक्ने होइन, त्यस्तो खालको हामी चाहिँ. अनि हाम्रो चाहिँ तिनजनाको लाइफमा धेरै इन्सिडेन्ट भयो होइन, यसरी एउटा चाहिँ एकदम मेमोरेबल भनौँ न, मेमोरेबल इन्सिडेन्ट छ होइन. अनि आज चाहिँ हामी त्यो तपाईँहरूलाई भन्न चाहन्छौँ. खास त्यो त्यो राति थियो होइन, एकदमै कहिले पनि बिर्सिनै सक्दैनौँ क्या त्यो होला. कति कति महिना अगाडि? एक वर्ष होला. एक वर्ष भयो होइन, एक वर्ष भएको छैन, छ पाँच छ सात महिना भयो होला. होइन होइन, एक वर्षै हो. एक वर्ष अलिक भएको छैन, साँच्चै एक वर्ष हो भएर. म त अस्ति भर भएको जस्तो लाग्छ भने. त्यो चाहिँ एकदम मेमोरेबल थियो कि, कसैले नि बिर्सिनै नसकेर अस्ति भर्खर भएको जस्तो फिल भइरहेछ. त्यतिखेर चाहिँ के भएको थियो भने, हाम्रो चाहिँ एकदम मिल्ने साथी थियो होइन, केटा साथी भनौँ न. अब अहिलेको जेनेरेसनमा त केटा साथीलाई त त्यस्तो, अब केटा साथी भन्ने बित्तिकै नराम्रो त सोचिँदैन, तर अब ओल्डिजहरूले चाहिँ केटा साथी भन्ने बित्तिकै अलिकति नराम्रो भएमा सोचिदिनुहुन्छ नि त. अनि रातिको टाइम थियो त्यतिखेर चाहिँ, अनि एक्कासी साथीको फोन आयो. हामी चाहिँ त्यो साथीसँग कन्ट्याक्टमा थिएनौँ. पछि भयो, पछि हाम्रो झगडा परेर छुट्टेको थियो. पहिलासँगै पढेको थियो अनि झगडा परेर छुट्टेको थियो, अनि पछि एक्कासी उसलाई फोन आएछ. अनि फोन आउँदा फेरि नि कसो हुन्छ नि, प्यानिक गरेर लाइक डराएर आत्तिर फोन गरेको जस्तै फोन गरेको थियो. अनि त्यसपछि फोन आयो एक्कासी. फोन चाहिँ मलाई आएको थियो रातिको बाह्र बजे होला, एक बजे रातिको एक बजेतिर फोन आएको थियो. अनि अनफोर्चुनेटली त्यतिखेर फेरि म पनि मोबाइल चलाएरै बसेर थिएँ राति एक बजीसम्म निन्द्रा नलाएर. अनि ऊ चाहिँ सुतिसकेको रहेछ, एक्कासी फोन आएर भ्युजेछ. एन्ड देन फोन आयो, अनि मैले उठाएँ. अनि रातिको एक बजी रहेको थियो, अनि हेलो भने, अनि उसले नि हेलो भन्यो. अनि एकदम आत्तिरहेको थियो कि ऊ चाहिँ केही भइरहेको जस्तो उसलाई होइन. अनि मलाई यस्तो उसको चाहिँ, उसले चाहिँ हामीलाई एक्सिडेन्ट भयो, म यहीँ टिचिङ हस्टेलमा छु भनेर भन्यो होइन. उसले एकदम ऊ एकदम हुन्छ नि, अब छैन उसँग लाइफ नै पाएको छैन जस्तो कुरा गरे कि उसले आफै कुरा गरे होइन. अब त्यतिखेर साथी हो नि त अनि हाम्रो, अनि मैले चाहिँ केही नै सोचिनँ. अनि एक्कासी भए पनि हामी सँगै पहिलासँगै पढेको, त्यही भने साथी हो, झगडा परेर छुट्टी पनि साथी भनेको साथी नै हो. अनि देन उसलाई फोन आएछ, अनि ऊ आत्यो एकदमै आत्तिर. अनि म सबैभन्दा पहिला मलाई मेसेज गर्यो, अनि मलाई मेसेज गर्न पाएछ. मैले यति राति के भन्छ यसले भनेर भने मैले उसलाई झर्के अलिकति रिसाएको टाइपले. अनि त्यही पनि ऊ एकदमै आत्तिएछ, उसँग पहिला एकदमै मिल्थ्यो ऊ, अनि एकदमै हामी क्लोज थियौँ होइन, हरेक कुरा सेयर गर्ने होइन. केटा भए पनि, हामी केटी भए पनि मसँग चाहिँ एकदम क्लोज थियो. अनि त्यस्तो भन्दाखेरि चाहिँ एक्कासी कति पछि, अब एन्टी साथी हो नि त, त्यसपछि अब माला आएर आउँछ. अनि उसलाई मेसेज गऱ्यो, अनि यस्तो हस्टेलमा छ नि त ऊ भनेर भन्यो. नि रातिको एक बजी नै उसले हुन्छ नि त जाउँ न त भेट्न भनेर भन्यो मैले र उसले नै. अनि हामी म उसको घर गएँ रातिको एक बजी, म उसको घर गएँ होइन. अनि उसको घर जाँदाखेरि चाहिँ ऊ चाहिँ बाल्कनीमै थियो, अनि ऊ चाहिँ खासमा सुतिरहेको थियो. डिप स्लिपर एकदमै सुतिरहेको थिएँ. अनि राति एक बजी, अनि म त कुकुरहरू भुक्न थालेँ. अहिले मलाई म आउँछु भनेर मेसेज गरिसकेको थिएँ. अनि यसो बाहिर हेर्छु है, कुकुरहरू कस्तो भुकिरहेको थियो, म त्यो यति राति कसरी आउँछ भनेर बाटो हिँडेर बसेर थिएँ. आउँछ कि आउँदैन भने मेसेज गरेको रिप्लाई पनि आएको थिएन. एकदमै त्यो भइरहेको थियो रातिको साढे एक बजी. राति एक्लै केटी हिँड्नु भनेको त शान्तिनो कुरा होइन नि त. प्यानहरू ऊ तलपट्टि आइसकेछ, लुना हालेर बोलाए यसो हेरि. अनि पछि उसलाई एकदमै त्यो भएर आएको थियो क्या, जाडो भइरहेछ मलाई भनेर भन्यो. अनि लुनी भएर भने ज्याकेट ल्याउन भनेर भन्यो. अनि पछि मैले उसलाई उठाउन गएँ. अनि फेरि ऊ त यस्तो मस्त सपनामा होइन, सपनामा बोलिरहेको थियो क्या, के भन्छ भइरहेको थियो. मैले उठाउन उठा तल सृष्टि, अनि सपनामा हजुर के भन्छ भनेर भन्यो. अनि पछि चाहिँ उठ्यो,
अनि पछि ऊ तल गयो अनि उनीहरू दुईजना चाहिँ त्यतिकै गफ गरेर बसिरहेको थियो अनि म चाहिँ माथि ज्याकेट लिन आएको थिएँ अनि त्यतिखेर ठ्याक्कै उसको मम्मी आयो पनि प्यानिक भएर पुरै आएको रहेछ अनि आन्टीलाई चोराएको ऊ निस्किँदाखेरि ढोका अलिकति आवाज आएको रहेछ अनि आन्टी नि ठ्याक्कै उसको घरको उसको आन्टी पनि उठिरहेको बेला परेछ अनि पछि अनि ठ्याक्कै देख्नु भएछ ऊ बाहिर गएको अनि हामीलाई खोज्दै खोज्दै सबैजना पहिला हामी मेरो घरमा आउँछ भने थाहा थियो आन्टीलाई ऊ हामी एकदम मिल्ने भएको भएर अनि मेरो घरमै आउनु भएछ अनि तर त्यही नै हामी त्यतिखेर उमाथि गएको थियो ज्याकेट लिन अनि उसले र मैले डिस्कस गर्ने विचार चाहिँ भयो भोलि बिहान भेट्दा नि हुन्छ नि त साथी त हो होइन अहिले राति चाहिँ नजाउँ भन्ने कुरा भइसकेको थियो रङ टाइमिङमा मेरो मम्मी र मेरो काकी आउनुभयो एक्सप्लेनिङ गर्नु भएको थिएन बाबा कस्तो अनि त्यसपछि म घर लिएर जानु भयो मलाई अनि घर लिएर जाँदाखेरि चाहिँ अब त्यस्तै हो नि त सोसाइटी त अब गतिलो छैन नि त अभियसली नेपालको होइन अनि के सोचिदिन्छ नि त अहिलेमा पनि अब त्यस्तै हो अनि पछि के सोच्नु भएछ भने चाहिँ मम्मीहरूले चाहिँ म चाहिँ पहिला भाग्न आँटेको अनि पछि उनीहरूजनाले चाहिँ सपोर्ट गरिदिनु लागेको भन्ने सोचेछ अब एक वर्ष अगाडिको कुरा हो होइन त्यतिखेर त मलाई त्यतिखेर त्यस्तो केही पनि थाहा पनि थिएन कि अनि त्यस्तो भन्दाखेरि त मलाई त ल पहिला जान आँटेको भन्दा कति रुपियाँ पैसा छ देखा भनेर भनेन सबैजना घेरेर कि मलाई अनि मसँग त पैसा पनि छैन खल्तीमा केही पनि छैन मैले त्यही साथीलाई त्यस्तो भयो भनेर जान लागेको अनि हामीले त उल्टो मिनिङ निकालिदियो होइन अब त्यो यत्रो सानो त्यो कुराबाट यत्रो ठुलो बनाउन पुगिसक्यो एकदम इस्यु बन्न पुगिसक्यो होइन अनि त्यसपछि अब के गर्ने भनेर भयो अनि हामी यत्तिकै बसेको थियौँ अनि ऊ चाहिँ घर गएको थियो अनि पछि अनि भोलिपल्ट बिहान त बिहान रातभरि सुतेन हामीले त्यही कुरा गरेर बस्यो अनि भोलिपल्ट बिहान हामीले यसलाई फोन गऱ्यौँ अनि यसलाई फोन गर्दाखेरि त लाइक कि यति सानो इस्युमा यस्तो है भने हामीले त्यही गर्नु लगाएको थियौँ अनि ठ्याक्कै आन्टीहरू सबजना मिलेर उसलाई अमला ठडा यो यो भन् भनेर भनिरहेको रहेछ त्यतिखेर होइन अनि पछि एउटा मुभी टाइप भएको थियो कि त्यतिखेर अनि पछि अनि मेरो मम्मीले चाहिँ मेरो मम्मी पनि उसकै घरमा जानुभएको रहेछ अनि एक्कासी मलाई फोन गरेर रुना सृष्टिकोमा आइज त भनेर भन्नुभयो अनि म त गएँ सल्भ भइसकेको होला यो इस्यु त्यस्तो केही पनि भएको छैन होला भन्ने भएको थियो अनि त्यहाँनिर एक्जामको टाइम थियो अनि पछि हामी त्यहाँनिर गयौँ अनि मम्मले मलाई उसलाई त्यस्तो क्वेसनहरू सोधिसकेको रहेछ क्या त्यतिखेर अनि त्यसपछि अनि मलाई त्यहाँ यहाँ बस् भन्नु अनि म बसेँ अनि यिनीहरू मैले सृष्टिलाई अगाडि क्वेसन सोध्छ कि अब तिमीहरू दुईजनाको कुरा तिमीहरू दुईजनाले भनेकोमा एन्सर सेम भएन भने तिमीहरू दुबैले पिटे खान्छ भनेर मलाई धम्काउनु भयो अनि पछि म त्यहाँनिर गएर बसेँ अनि जे भयो नि मैले हामी ट्रुस रङ थिएनौँ नि त अनि त्यही भएर हामीले मैले जे जे भने अनफर्चुनेट सबै मिल्दै गयो कि यसले उसले भनेको र मैले भनेको एउटै हुँदै गयो लाइक हाम्रो त हार्ट टु हार्ट कनेक्सन जस्तो उसको त तिमीहरू दुईजना आँखाबाट नि कुरा गर्छ आयो भनेर यसरी म छोपेर राखिदिएको थियो अनि त्यही पनि हामीले मैले र उसले भनेको चाहिँ एउटै मिलेछ अनि उसले चाहिँ मन भने लुना र मेरो त हट टु हट कनेक्सन रहेछ भनेर बसिरहेको थियो मैले म उसको घरमा आतेर गएको थिएँ होइन उसको घरमा आतेर जाँदाखेरि त म उ त भुइँमा यत्तिकै लथबङ्गमा गएर सुतिरहेको थिएँ क्या लथलिङ्ग होइन अनि मलाई यसो हेर्दा त हातमा नि घाउ भएको छ होइन अनि खुट्टाहरूमा नि घाउ भएको छ पिट्नु भएको रहेछ कि उसलाई मलाई चाहिँ त्यस्तो केही पनि गर्नु भएको थिएन उसलाई चाहिँ पिट्नु भएछ राति घरबाट निस्क्यो भनेर अनि पछि अनि के भयो भनेर सोद्धाखेरि पनि जे भए पनि भयो पिट्दै गयो यसलाई भनेर भन्नुभएको थियो क्या लाइक आफ्नो साथीहरूले केही गल्ती पनि गरेको छ सानो एउटा गल्ती त्यसको के थियो भने त्यो राति घरबाट निस्कियो होइन त्यति गर्दा एकदमै त्यो भयो अनि त्यही भएर पनि मैले पछि सबैलाई झर्केर त्यहाँबाट मेरो इक्जाम छ पढ्नु पनि छ तपाईँहरू यस्तो यस्तो सानो कुरा हाम्रो कुरा पनि नसुन्ने भनेर अनि हामी झर्केर म पनि झर्केँ त्यताबाट गएको थिएँ मेन त कुरा के भयो भने उसलाई उसँग इन्टरोगेसन भइरहेको थियो नि आन्टीहरूले गर्दा बेला अनि मैले यसलाई टेक्स्ट गराएको थिएँ क्या रो सबै ठिक छ नि भनेर भनेको थिएँ अनि के अरे को प्लानले त्यहाँ जानु भएछ उसको मम्मी भनेर भनेको थिएँ अनि ए ल ल भने अनि मैले कल नै गरेँ अनि बोलेन क्या अनि पछि चाहिँ सबैले कन्भर्सेसन सुनिरहेको रहेछ हेरिरहेको रहेछ भनेर थाहा भयो होइन अनि राति अब उसलाई ल ऊ हाम्रो घरमा आयो होइन राति एक्सप्लेनै नगरिकन उसलाई त्यसै कुरै नसुनिकन पिट्यो पनि अनि के अरे यसलाई त्यो मेन त त्यो मोटे आन्टीले पिराएर आमा त्यो हुन्छ नि क्यारेक्टरलेस केटी भनेर अनि त्यसपछि त अनि हुन्छ नि भित्रदेखि कसरी रिसेर आइसक्यो अनि ठुलो मान्छेसँग त्यसरी बोलेन हामी होइन पछि पछि त्यो म्याटर अहिले सबैले त्यस्तो त बिर्सेको चाहिँ छैन होला
त्यही कुरा चाहिँ निकाल्छन् छिनछिनमा एउटा एउटा लाइक इन्डाइरेक्टली कुरा निकालिरहनु हुन्छ अनि त्यो निकाल्नुपर्छ हामीलाई कस्तो नराम्रो लाग्छ अनि पछि गएर थाहा पाएको है हामीले अलिपछि फोन गऱ्यो फोन गरेपछि अनि त्यो साथी त्यो चाहिँ त हामीले थाहा पायौँ कि अब त्यो दिन त अब त्यस्तो सिचुएसनमा थियो नि त हो अनि अब के भयो भन्ने त थाहा पाएनौँ अनि थाहा पाएन पछि अनि पछि फोन गरेर अब पछि एक दुई महिनापछि फोन गरेर तिमीलाई त्यस्तो भएको थियो हामी त आउन पाएनौँ सरी भन्दाखेरि त होइन सरी म त्यो दिन झ्याप थिएँ म के बोल्थेँ मलाई थाहा नै भएन अरे कि मान्छेको लाइफमा त्यस्तो नराम्रो भइसक्यो होइन त्यसपछि त लास्टमा चाहिँ एक दुई महिनापछि उसले सरी म त झ्याप थिएँ मलाई केही नै थाहा थिएन भनेर भनिदिएर उसको एउटा सानो गल्तीले गर्दा हाम्रो पुरै लाइफै चेन्ज भएको छ एउटा सानो गल्ती कि एउटा सानो फोन गल्तीले गर्दा हाम्रोबाट हाम्रो फोनहरू ल्यापटपहरू सबै तिनीहरू ग्याजेटहरू लिइदिनु भएको थियो एन्ड देन हाम्रो म प्यारेन्ट्सबाट ट्रस्ट उडिसकेको थियो त्यही त प्यारेन्ट्सहरू त ट्रस्ट नै गर्नुहुन्छ त्यसपछि अब त्यही हो त्यो इन्सिडेन्टबाट चाहिँ हामीले के लेसन पायौँ भने चाहिँ कसैलाई पनि एकदम विश्वास गर्नु हुँदैन होइन आफ्नै मनैदेखिको साथी भए पनि हामी आफ्नै मान्छे भए पनि इजिली त्यो माथि चाहिँ भयो मेरो आफ्नै मान्छे हो भने त्यो माथि हाम फाल्नु हुँदैन कि त्यसलाई के भएको छ भने नि इजिली होइन हाम फालेर ओ मेरो साथी हो मेरो यो भनेर यो पनाला डिङ्काना के भन्ने चाहिँ जानु हुँदैन कि किनकि कोही पनि ट्रस्टेबल चाहिँ हुँदैन त्यही पनि अहिले 21st सेन्चुरीमा त म त मान्दिनँ अहिले यस्तो केसहरू पनि आएछ अनि प्यारेन्ट्सहरूलाई पनि हामीले सबै कुरा सेयर गर्नुपर्छ कसैले त्यसै फोन आयो भने नि हामी साथसाथी नगइकन प्यारेन्ट्सलाई नै एकचोटि फोन गर्नुपर्ने रहेछ एकचोटि भन्नुपर्ने रहेछ यसो यसो भयो भनेर अनि त्यही डिसिजन लिने प्यारेन्ट्सको हुन्छ प्यारेन्ट्सको डिसिजन रङ हुँदैन रहेछ भनेर नि हामीले डिसिजन पायौँ त्यसैले कसैलाई चाहिँ इजिली चाहिँ ट्रस्ट गर्नु हुँदैन यो नमस्ते थ्याङ्क यू नमस्ते धन्यवाद धन्यवाद